दर्शकबिनहरु सम्पूर्णमा नमस्कार। माइलो मिडियाको साथमा म चिरञ्जीवी तपाईहरुलाई धेरैभन्दा धेरै स्वागत छ। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको को भलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरु सदा चाहिँ आज पनि म एक खुशीको खबर सुनाउन गइरहेको छु। दर्शकबिनहरु अनिता खड्का र विनोद खड्काको बारेमा एक लेख लेख्नु भएको थियो, जुन चितवनकी सीता सापकोटा अधिकारीज्यूले यो लेख लेख्नु भएको। उहाँको व्याख्या यानी कि विनोद र अनिता खड्काको बारेमा उहाँले एउटा टिप्पणी लेख्नु भएको छ। आज त्यही तपाईहरुमा आज प्रस्तुत गर्न गइरहेका छौं। यदि तपाईहरुलाई यस भिडियो, यो संवाद, यो लेखन मन परेको छ भने शेयर गरिदिन पनि नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरेर मनमा लागेका जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। अब चितवनकी सीता सापकोटा अधिकारीले लेख्नु भएको यो लेख तपाईहरुमा प्रस्फुटन गर्न गइरहेको छौं। अभागी भित्रको भाग्यमानी श्रीमान भए संसार नै उज्यालो हुन्छ, त्यसका उदाहरण हुन् विनोद खड्का। कार्तिक महिनाको अन्त्यतिर गर्मीलाई बिदाई अनि जाडोलाई निमन्त्रणा गरी स्वागत गरिरहेको शुभ प्रभातको समय सूर्यको किरणले शरीरमाथि भिटामिन डी उत्पादन गरिरहेको थियो। आँखा मोबाइलको फ्रेमतिर दौडिरहेका थिए। दौडिरहेका आँखाहरू एउटा दृश्यमा टक्क अडियो। त्यसमा विनोद खड्का भाइको मर्मस्पर्शी भनाइले वा दृश्यले मेरो अन्तर्मनलाई छोएर आँखा त अनायासै रसाउन थालेछन्। लगाएको चस्मालाई झिकेर भुइँमा राख्दै दुई हत्केलाका छेउले गालामा झरेका आँसुलाई पुस्दै उनको बारेमा भिडियोबाट जानकारी पाएँ। जति मनमा उठेका तरङ्गहरूलाई कापीमा छताछुल्ल हुने गरी पोख्न मन लाग्यो अनि यसरी सुरु गरेँ लेखनलाई। अभागी भित्रको भाग्यमानी श्रीमान। हाम्रो हिन्दू संस्कार अनुसार श्रीमानलाई देवताको रूपमा मानेर मान सम्मान गर्ने मनमा जति नै पीडाका भारी बोके पनि बाहिर दिव्य मुस्कान छर्नुपर्ने श्रीमान जस्तो सुकै होस्, राम्रो नराम्रो, असल खराब, श्रीमतीलाई माया गरोस् नगरोस्, व्यवहारिक होस् वा अव्यवहारिक, बच्चा उत्पादन गर्ने मेसिन बनेर सेवकको दर्जामा रहेर आफू कोलामा निबुवा पेलिए जस्तै पेलिएर श्रीमानको अगाडि मन्द मुस्कान छोड्नुपर्ने हुन्छ। अनि यस्तै आफ्ना इच्छा आकांक्षा चाहना खुसीहरूलाई दबाएर भ्याइ नभ्याइ कम्प्युटर जस्तै पनि श्रीमान बाहिर जानला हातमा झोला र शरीरमा कोटको व्यवस्था गरी बालबच्चाहरूलाई ख्याल राख्दै घरको सारा काम निधारमा टीका लगाए जस्तै गर्नुपर्ने र श्रीमान बेलुका जस्तो सुकै रूपमा घर आउँदा अपच्य भएका व्यवहारहरू आफ्नो मनलाई थमथम्याउँदै कलेटी परेका ओठमा मुस्कान छर्नुपर्ने नारीमाथि गरिएका दमन सहजै स्वीकार गरे मात्र त्यो श्रीमतीको श्रीमान भाग्यमानी हुन्छन्। जुन श्रीमती परपुरुष दाजुभाइ आफन्तहरूसँग बोल्छे, खित्का छोडेर हाँस्छे, छिटो छिटो हिँड्छे, अग्रसर भएर केही काम गर्न खोज्छे, समाज सेवाको भावना बोकेर हिँड्छे, घरको आर्थिक मामलामा चासो देखाएर बुझ्न खोज्छे, त्यस नारीले पोथी बासेको उपाधि समेत पाउँछे। त्यस्तै श्रीमतीको श्रीमान अभागी हुन्छन्। यहाँ त्यस्तै अभागी भित्रका भाग्यमानी श्रीमानको श्रीमती अनिताको जीवन मर्नु र बाँच्नुको दोसाधमा रहेकी डाक्टरले पनि एक प्रकारले आस मारिसकेको अवस्थालाई 10 दान वैतरणी गरेका परिवारले पनि छिया छिया परेको मनलाई सङ्घाल्न बाध्य बनाइरहेको अवस्थामा विनोद खड्काले आफ्नी श्रीमती अनिताको जीवनभर एक अर्कालाई साथ दिएर असल जीवन साथीको रूपमा आफ्नो जोडीलाई समाजमा उभ्याउने हर प्रयास गरिरहेका छन्। दर्शकबिनहरु कहाँ बिर्सन सक्थे र उनले अग्नि साक्षी राखेर सँगै बाँच्ने सँगै मर्ने खाएको कसम अनि रङ्गाइदिएको सिउँदो। गुल्मी धारकोट पिपलधारा घर भएका बाबा कृष्ण खड्का, आमा लक्ष्मी खड्काका संस्कारीको कोखबाट यस धरतीमा पाइला टेकेका विनोद खड्काका एक भाइ बुहारी, 3 दिदी बहिनी र एक छोरी रहेका छन्। उनको 2071 साल वैशाख 24 गते माघी विवाह भएको थियो। उनको पेसा सिपमूलक सम्बन्धी रहेको छ। छोरीको आगमनले हर्षित विनोद र अनिताको भविष्यमा काठमाडौँमा घर बनाई बाबा आमाको साथमा बसी खुसी जिउने कल्पना रहे समेत गरेका थिए। जुन विनोद खड्काले श्रीमती अनिताको 2076 जेठमा 81 टाउको दुखी भैरवा मेडिकल कलेजमा लैजाँदा बेन हेमरेज भई अपरेसन गर्नु परेको 27 दिनपछि मात्र आँखा खुलेको अवस्थामा रहेको। त्यसपछि त्यहाँ 4 महिना बसी उपचारकै क्रममा भैरवा मेडिकल कलेजको काठमाडौँको मनमोहन अस्पतालमा रिफर गरे। दर्शकबिनहरु त्यसको उपचारपछि अहिले फिजियोथेरापीको लागि काठमाडौँको नेचुरल पेथिक अस्पतालमा उपचारकै क्रममा छ।
विनोदले जति दुःखको भुमरीमा चुर्लुम्म डुबे पनि हार नखाई दुःखसँग सङ्घर्ष गरिरहेका छन्। उनले अनिताको लागि सारा सम्पत्ति मात्र होइन, माछालाई छोप्न जाल फिजाए जस्तै यहाँ विनोदले आफ्नो ज्यानको जाल फिजाएका छन्। कति मानिसलाई एक हप्ता अस्पताल बस्न र खर्च गर्न समेत गाह्रो मानेको अवस्थामा अनिताको 2वटा जन्मदिन अस्पतालमै केक काटेर मनाएको र अनितालाई सन्चो नभएसम्म यही अस्पतालमा नै रहने सोच बनाएका छन्। जन्मदिनको दिनमा अस्पतालमा अनितालाई खुसी देखिरहँदा केक अनितालाई खुवाएर बाँकी रहेको केक अनिताको हातमा समाएर आफूले खाइरहँदा जो कसैको आँखा पनि रसाउन सक्छन्। विनोदले जन्मदिनको शुभकामनाका साथै अपार माया ममता दिएर मृत्युको मुखबाट छिटोभन्दा छिटो सन्चो बनाएर घर लैजाने कुरा व्यक्त गरेका छन्। अनिता मेरो सुख पर्दाको मात्र होइन, दुःख पर्दाको पनि साथी हुन्। म बिरामी हुँदा उनले हेरविचार गर्थिन् होलिन्, आज उनी बिरामी हुँदा मेरो उनलाई खाँचो छ। जति सक्दो छिटो सन्चो बनाएर घर लैजाने मेरो सोच हो। मेरो मस्तिष्कमा यही कुरा बसिसकेको छ। उनले व्यक्त गरेका छन्। सधैँ विनोदकी दिदी राधाको आफ्नो बुहारी प्रतिको रेखदेख माया ममताले गर्दा समाजमा अब आफ्ना बुहारी प्रति हेर्ने दृष्टिकोणमा पक्कै पनि सुधार आउनेछ। उनी यति बेला प्रशंसाकी पात्र समेत बनेकी छिन्। आमा बिनाको सन्तान विनोदले कल्पनासँग पनि गर्न सकेका छैनन्। जसरी भए पनि उनले आफ्नो छोरीलाई टुहुरो हुनबाट रोक्न हर प्रयास गरिरहेका छन् र भगवानसँग प्रार्थना गरिरहेका छन्। आफ्नी श्रीमती प्रतिको व्यवहारले गर्दा उनलाई देश विदेशबाट साथीभाइ आफन्तहरूले आर्थिक संलग्न हौसला माया ममता साथ सपोर्ट साथै उनले आफ्नो त्यागको प्रतिफल पाएका छन्। डाक्टरको औषधिले 50% रोग निको पार्छ भने उनको जीवन साथीको मायाले पनि 50% रोग निको हुन्छ। विनोद चहराइरहेको मनको घाउमा लगाउने मलम बनिरहेका छन्। शरीरको रोग त डाक्टरहरूले सन्चो बनाउँछन्, तर मनको रोग आफ्नो माया गर्ने मान्छेले निको बनाउँछन्। सब अनिताको मनको घाउ विनोदले मलम लगाइरहेका हुन्। खुसी ठुलो महलले दिने होइन, मात्र मनको भावना बुझ्नाले विनोदले अनिताको भावनालाई कदर गरेर अनिताको अनुहारको कोष कोषमा खुसी ल्याइदिने प्रयास गरिरहेका छन्। तन मन धन दिएर आत्मा र भावनाले सम्मान पाएका शरीरका प्रत्येक हर्मोनले रोगसँग लड्न सक्ने क्षमता प्रदान गर्छ वा प्रतिरोधात्मक क्षमता बढ्छ र रोग निको छिटो हुन्छ। नारी जातिहरू जतिसुकै पढे लेखेको भए पनि तापनि कोमल मनका हुन्छन् र आफ्ना भावनामा बग्ने गरेका हुन्छन्। उनीहरू आफ्ना श्रीमानबाट माया ममता साथ सहयोग, मनमा सुख दुःखका कुराहरू सुनिदियोस् श्रीमान मात्र नभएर जीवन साथीको रूपमा खोजेका हुन्छन्। आत्मसम्मानको कदर गरोस् भन्ने अपेक्षा राखेका हुन्छन्। अनिताको ओठमा मुस्कान ल्याउनको लागि आफ्नो दुखाइलाई एउटा कुनामा थन्काएर वा आफूलाई प्रभाव न गरी यिनै श्रीमतीबाट जीवन अगाडि बढाउने हिम्मत गरेका छन् जुन हुनुहुन्छ अनिता खड्काको श्रीमान विनोद खड्का। सबै पुरुषहरूलाई त भन्न मिल्दैन, त्यस्ता पुरुषहरू पनि छन् आफ्नी श्रीमतीलाई हेला अपहेला गरेर बाहिर महिलामाथि नजर लगाएर घर परिवार छोराछोरी र आफ्नो इज्जतको ख्याल नगरी अन्धो प्रेममा फँसेर बाहिरै रमाउने, आफ्नो घरलाई मसान घाट जस्तो बनाएर समाजमा छाती फुलाएर हिँडेको पाइएको अवस्थामा विनोदले आफ्नी श्रीमतीको ओठमा हाँसो ल्याउनको लागि छोराछोरीलाई जस्तै काखमा राखेर खेलाउने, खुवाउने, हँसाउने, गीत गाउने, मनोरञ्जन दिलाउने सफा सुग्घर राखेर यो भाले बाँच्ने समाजलाई चुनौती दिएका छन्। विनोदले दिनको भोक न रातको निन्द्रा सहेर पनि अनितालाई बचाउनको लागि कोसिस गरिरहेका छन्। मनले चाहेको कुरालाई गर्न पाइयो भने शरीरमा जति नै दुःख कष्ट भए तापनि मनलाई खुसी राख्न सकिन्छ। विनोदले आफूलाई खुकुरीको धारमा राखेर अनितालाई बचाएर असीमित खुसी लिने प्रयास गरिरहेका छन्। श्रीमती प्रतिको अतुलनीय व्यवहारले विनोदको आज भाग्यमानीको उपाधि मात्र पाएका छैनन्, एउटा समाजको राम्रो उदाहरण भित्रको उदाहरणीय अनुकरणीय काम गरी अति राम्रो काम गर्ने व्यक्तिका औँलामा गन्ने पात्र समेत बनेका छन्। आफ्ना जीवनमा धेरै दुःख कष्ट सहेर श्रीमतीलाई बचाउनको लागि हर प्रयास विश्वासका साथ हरेक अगाडि आएका चुनौती र समस्याहरूसँग सामना गरेर समाजमा एउटा अतुलनीय अनुकरणीय भाग्यमानी श्रीमानको रूपमा प्रस्तुत भएका छन् जुन हुनुहुन्छ विनोद खड्का। उनको यो काम धेरैका लागि अनुकरणीय सन्देशमूलक रहनेछ। साथै अनिता बहिनीलाई रोगले पीडित भए तापनि विनोद जस्तो श्रीमान पाउनु, विनोदको जस्तो दिदी
बहिनी भाइ बुहारी बाबा आमा पाएर तपाईँ पनि एक भाग्यमानी ठानी हुनुहुन्छ। यस्तो परिवार तपाईँका लागि वरदान हुन्। तपाईँ पूर्ण रूपमा सन्चो भएर यस्ता परिवारसँग र आफ्नी छोरीसँग वर्षौं वर्षसम्म दिनहरू बिताउनुपर्छ भन्दै तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना राख्दै भगवानसँग प्रार्थना गर्दछौँ। साथै रोग त जो कसैलाई पनि लाग्न सक्छ। अनिताको बाबा आमाले गर्व गर्नुपर्छ विनोद जस्तो ज्वाइँ पाइएकोमा। अन्त्यमा विनोद खड्का भाइका त्याग तपस्या योगदान भूमिकाले तमाम दिदीबहिनीहरूले अब आउँदाका महान चाडपर्व हरितालिका तीजको व्रत गरी महादेव जस्तो श्रीमान पाऊँ भनेर भोकै बसेर शरीरमा रोग निम्त्याउन नपरोस्, यही छ हाम्रो कामना। यो लेख चितवनकी सीता सापकोटा अधिकारीजीले लेख्नु भएको हो। यदि यो लेख राम्रो र मन परेमा जति सक्दो सेयर गर्न पनि नभुल्नुहोला। तपाईहरुको दिन सुखमय बितोस्। माइली मिडिया हेर्दै गर्नुहोला र चितवनकी यी सीता सापकोटा अधिकारीज्यूलाई के भन्न चाहनुहुन्छ र अनिता खड्कालाई र विनोद खड्कालाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। जय देश जय नेपाल। धन्यवाद।